नसकेको मान्छे म समय के हो र परिस्थिति के हो बुझ्न नसकेको मान्छे म आज यही भूमिमा जन्मेर म को हो भनेर चिन्न नसकेको मान्छे म आज यही भूमिमा जन्मेर म को हो भनेर चिन्न नसकेको मान्छे म आज यो माटोलाई मेरो आमा सम्झेर आज यो माटोलाई मेरो आमा सम्झेर यही माटोमा मेरो साल रनाल गाडेको मान्छे म आज यही माटोमा मेरो साल रनाल गाडेको मान्छे म आज समय त्यस्तो कि परिस्थिति यस्तो आज समय त्यस्तो कि परिस्थिति यस्तो आज यो माटोले हो कि यहाँको व्यवस्थाले नचिनेको मान्छे म आज यो माटोले हो कि यहाँको व्यवस्थाले नचिनेको मान्छे म आखिर को हो म आखिर को हो म मलाई चिनाइदिने कसले मलाई चिनाइदिने कसले मेरो अस्तित्व र म को हो भनेर चिनाइदिने हिम्मत तिम्रोमा छ भने चिनाइदेऊ न त मलाई मेरो अस्तित्व र म को हो भनेर चिनाइदिने हिम्मत तिम्रोमा छ भने चिनाइदेऊ न त मलाई आखिर को हो म आखिर को हो म आखिर मेरो पुर्खाले सिचाएको जमिन यही होइन त आखिर मेरो पुर्खाले सिचाएको जमिन यही होइन त आखिर मेरो पुर्खाले हातको ठेला फुटाएको बस्ती यही होइन त आखिर मेरो पुर्खाले हातको ठेला फुटाएको बस्ती यही होइन त आखिर मेरो पुर्खाले भस्मै पारेर बसाएको बस्ती यही होइन त आखिर मेरो पुर्खाले भस्मै पारेर बसाएको बस्ती यही होइन त आज